ए नमस्ते दाजु. नमस्ते. ए दाजु, म त एउटा काम लिएर आएको है. हजुर हजुर. म चाहिँ भोट माग्दै आएको नि. हजुर हजुर. नेपाली म पनि भोटमा उठेको छु है, चिन्ने हुन्छ मलाई. हजुर हजुर हजुर. र आशा छ है तपाईँले चाहिँ मलाई यसो हजुर भोट दिनुहुन्छ भनेर. नानीको चुनाव चिन्ह चाहिँ मेरो चाहिँ कुच्चो छ है दाजु. ल, कुच्चोमा चाहिँ नबिर्सिकन हेरेर चल. तपाईँ नसुर्ताउनुहोस् न, हामी सधैँछौँ नि. हुन्छ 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 हुन्छ, आशा राखेको छु. हस् ए आमा. नमस्ते. नमस्ते. ए यसपालिको चुनावमा चाहिँ म पनि उम्मेदवारको रूपमा उठेको छु कि. हजुर. त्यस कारणले गर्दा चाहिँ तपाईँलाई अलिकति भोटको सहयोग चाहिँ माग्दै आएको नि आमा. ए कहाँदेखि आउनु भएको? म माथि यो गाउँदेखि कि. मेरो नाम चाहिँ राम कुमार हो. हजुर. म प्रेमदोषको छोरा के, चिन्नुहुन्छ? हजुर. पहिला त्यो फुटबलहरू खेल्दा पनि म यतातिर आइरहेको. र यसपालि चाहिँ मलाई एकदमै नबिर्सिकन झाडुको चिनोमा चाहिँ तपाईँले मलाई भोट दिनुहुन्छ भनेर म एउटा आशा राखेको छु. हुन्छ नि नानी, तर भोट जितेपछि चाहिँ नबिर्सिनु. हाम्रो नेताहरूले भोट जितेपछि बिर्सिने बानी छ, त्यसरी चाहिँ भोट जितेपछि चाहिँ नबिर्सिनु है नानी. हुन्छ. होइन आमा, त्यो भोटको त्यही त मैले पनि त्यही सोचेको छु. त्यही गाउँको लागि यसो विकास गर्नु पऱ्यो, अलिकति उन्नति गर्नु पऱ्यो. अब भोट जित्छ, नेताहरूले जनतालाई बिर्सेर जान्छ, अनि हाम्रो धेरै पढेको नानीहरू पनि छ, उहाँहरूले पनि धेरै कामहरू पनि पाएको छैन, अनि गाउँकै विकास गर्नुको निम्ति नै योपालि चाहिँ उठेको नि आमा. हुन्छ हुन्छ नानी, राम्रोसँग विकास गर्नुहोस् जितेपछि चाहिँ. हुन्छ. ए दिदी नमस्ते. ए नमस्कार भाइ. ए गाउँ घुम्नुहुँदैछ? हजुर भाइ, भाइ पनि घुम्नुहुँदैछ? हजुर. योपालिको मैले पनि उम्मेदवार यसो उठेको नि. ए हुन्छ. तपाईँलाई पनि एउटा बधाई छ मेरोबाट. भाइलाई पनि धेरै धेरै शुभकामना छ. ल हुन्छ, मिलेरै काम गर्नु. हजुर, त्यही मिलेर. हुन्छ, त्यही झगडा नहोस्, शान्तिसँगले गर्नु है. ल भाइ, हुन्छ. हेर्नु खै के गर्नु गर्नु यस्तो भइसक्यो. यत्रो वर्षसम्म मैले भोट हालेँ, अहिले उमेर कति पुगिसक्यो मेरो? 70 वर्षसम्म पुगिसक्यो. जत्तिकै भोट हाल्दा पनि केही पनि नहुँदो रहेछ है. बडा नमस्ते. ए नमस्ते नानी. होइन, कताबाट आउनु भयो नानी? ए म माथि क्या हो बडा, राम कुमार नि बडा, माथि क्या हो प्रेम दोषको छोरा बडा. ए माथि. हजुर हजुर हजुर. अन्त अब योपालिको चुनावमा चाहिँ म उठेको छु कि बडा. हजुर. त्यसले गर्दा तपाईँहरूलाई सहयोग माग्दै आएको नि बडा. ए म त अलिक कान सुन्दिनँ कि. योपालिको चुनावको क्या हो बडा. हजुर. त्यसको लागि चाहिँ तपाईँलाई सहयोग माग्दै आएको नि बडा. ए हजुर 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 हजुर. अन्त यसपालि चाहिँ मलाई झाडुको चिनोमा चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो बडा. ए हुन्छ. ए बडी बडी, ए बडी यता आऊ न हौ, म त अलिकति कान सुन्दिनँ खै. यहाँ के भन्दैछ हौ नानीले? नमस्ते बडी. नमस्ते. ए अलिकति बडाले कान सुन्दैनछ कि बडी. अन्त यसपालिको उम्मेदवार चाहिँ म पनि उठेको छु नि त, त्यस कारणले चाहिँ मैले भोटको काउन्सिलिङ गर्दै आएको नि बडी. भोट माग्दै आएको रहेछ हौ? भोट माग्दै आएको रहेछ. त्यो क्या हो माथि प्रेमधोजको उयस छोरा रहेछ हौ, माथिको चिन्नु भएन. यो चाहिँ मेरो सहयोगीहरू होस् र बडा लु बडी, यसपालिको भोट चाहिँ तपाईँहरूले चाहिँ मलाई धन्यवाद गर्नुपर्छ है बडा, सहयोग गर्नुपर्छ है. हुन्छ हुन्छ नानी, हुन्छ. ए नानी त काले प्रेमधोजको छोरा होइन?
हेराई यसरी जनताको घर घर दैलोमा आएर आफ्नो परिचय साट्नुपर्छ है। हामी सबै पहाडवासी एउटै परिवार हौँ किनकि हामी सबै गोर्खा जाति नै हौँ। हामी गोर्खा नेपालीलाई के भन्यो भने हाम्रो मन दुख्छ, यसैले हामी एउटै परिवार हौँ, बुझ्यौ नि। अन्त नानीहरू डुल्दै घुम्दै यहाँसम्म आइपुग्यो, आज धेरै घाम पनि लाग्यो, कसो है नानी? अन्त नानी यहाँ पर हेर्दैछु सबै नानीहरू चाहिँ को हुन्? सबै मेरो सहयोगीहरू नि बडा। ए हजुर हजुर। अन्त यिनीहरूले पनि मलाई सहयोग गर्दै आएको बडा। कसो बडी, थुप्रैले चुनाव जितेर त गयो नि तर फर्केर कोही पनि आएन, हामीलाई त त्यो एकदम दुःख लाग्छ नि नानी, होइन बडी? कसो है बडी? अन्त नानी चुनाव चिन्ह चाहिँ के हो? मेरो बडा झाडुको चुनो नि। ए हजुर हजुर हजुर। हुन्छ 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 बडा। बडा तपाईँको सुझाव सल्लाह चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। त्यही आशा भरोसा बोकेर पनि तपाईँकोमा आएको र तपाईँको सुझाव सल्लाह चाहिँ मलाई एकदमै राम्रो लाग्यो बडा। नानीलाई पनि हार्दिक शुभकामना छ है नानी जितेर आउने। भोलिपछि बडा बडीलाई चाहिँ एकदमै नबिर्सिने है नानी। होइन बडा, म त्यस्तो खालको गर्ने पनि होइन बडा। यो गाउँ समाजमा अलिकति विकास नभएको कारणले गर्दा कतिवटा हाम्रो नानीहरूले पढेको नानीहरूले काम ओ बडी सुन है के भन्दैछ नानी आएको नि बडा। हजुर हुनु त हो नि। ल बडा योपालि तपाईँले मलाई एकदमै सहयोग गर्नुपर्छ है बडा बडी। हुन्छ हुन्छ नानी हुन्छ हुन्छ। र के गर्नु बडा, अब यसपालिको चुनावमा म उठेको कारण पनि गाउँठाउँमा त्यो विकास नभएको कारणले पढेको नानीहरूले कतिवटा काम नपाएको कारणले र सबैलाई मैले सम्झाउ बुझाउ गर्दै नि नारीदेखि लिएर युवादेखि लिएर सबैलाई मैले समेट्दै लिएको नि बडा। र तपाईँले चाहिँ मलाई सहयोग गर्नुहुन्छ भनेर चाहिँ हजुरकै घर नानीहरू जस्तै युवाहरू चाहिँ अघि आउनु पऱ्यो है ल। अन्त एकदमै विकास गर्नु पऱ्यो। हुन्छ बडा हुन्छ। घरमा को हुनुहुन्छ होला? को हो? ए नमस्ते बडी। नमस्ते नमस्ते। ए को हो नानी चाहिँ को हौ? म चिन्नु भएन बडी मलाई? अहँ चिनिन त। म पल्लो गाउँको क्या डिबी मुखियाको छोरी। को अरे? डिबी मुखिया क्या पल्लो गाउँको। डिबी मुखिया? हजुर। ए अन्त कहाँ अन्त अब केटाकेटी चिन्छौँ त, बाबुआमाहरू मात्रै त चिन्छौँ हामी, बाबुआमाको नाम भने मात्रै चिन्छौँ नि। डिबी मुखिया चिन्नु भएन? डिबी मुखिया। अन्त बडा चाहिँ कहाँ हुनुहुन्छ बडी? ए बडा कान सुन्दैन हौ बडाले, आजकल भित्रै छ झन् त। आऊ बडा, आऊ यहाँ आउनु अरे हौ, नानीले बोलाउँदैछ। यहाँ आउनुहोस् अरे हौ, नानीले बोलाउँदैछ। बडा बडा लु, मेरो योपालिको उम्मेदवार है बडी म। धन्यवाद। हुन्छ, उम्मेदवार हो, आशा राखेको छु है। ए नानी पो रहेछ बडा। म सरिता पल्लो गाउँको के हो, चिन्नु भएन? डिबी मुखियाको छोरी। ए नानी अलिक जोड भन्नु छ हौ, कान सुन्दैन बडाले। म अलिक कान सुन्दिन कि नानी? डिबी मुखिया, डिबी मुखिया डि पल्लो गाउँको के? ए चिन्नु भयो? चिन्नु पल्लो गाउँको हौ, पल्लो गाउँको कानै सुन्दैन हौ। कान सुन्दैन मात्रै भन्छ? कान सुन्दैन नि। ए बडा, योपालिको उम्मेदवार म है, भोटमा उठेको छु। बडा मलाई चिन्नु भएन, सरिता क्या, सरिता मुखिया, डिबी मुखियाको छोरी हौ, पल्लो गाउँको। ए अहिले पो चिने त नानीलाई, अब के गर्नु, अब हामी त बुढोपाका भइहाल्यौँ, अहिलेको नानीहरूलाई चिन्दैन कसो है बडी? हो कि हो नि, हो नि। तर के गर्नु अब, नानी के को लागि आऊ, मलाई त पत्तो बडा, म भोटको लागि आएको नि, योपालिको उम्मेदवार म हो। लै बडा आशा राखेको छु, मेरो चाहिँ भोटको चिनो छ कुच्चो, कुच्चोमा चाहिँ तपाईँहरूले भोट टक्कै लगाइदिनुहोस् है बडा ल।
हुन्छ बडा कुच्चोको चिनोमा हार्यौ ठ्याप्पै भोट हाल्नु भनेर भन्दैछ ठ्याप्पै पहिला टेप्पो गर्थ्यो त अन्त अब अहिले त त्यो यसो ठ्याप ठ्याप गर्नुपर्छ नि औँलाले गर्नुपर्छ तिमीहरू त अघि त्यो काले भाइहरूसँग पनि माको थियो हजुर बडी अहिले यता पनि माको छौ त अन्त उहाँहरू भिनभिन्दै पार्टीको भए पनि भिनभिन्दै चिनो लिएर आए पनि उहाँहरू हाम्रो गाउँको गेस्टहरू हुन् यसै कारण उहाँहरूलाई चाहिँ हामीले सघाए बडी मेरो लागि होइन तर आउने भावी सन्तानको लागि चाहिँ म उम्मेदवार भइरहेको छु र मेरो चुनाव चिनो छ कुचो यसमा चाहिँ हजुरहरूले भोट दिनुहोस् लु सरिता नानीलाई धेरै धेरै शुभकामना छ बधाई छ र एउटा नारीलाई मैले चुनाव मैदानमा देख्दाखेरि मलाई पनि अति नै खुसी लागेको छ गर्व लागेको छ हो अब त्यसरी नै राम्रो गर्नु कुच्चोको चिनो रहेछ अब त्यो कुच्चोले चाहिँ समाजमा भएको रूढीवाद तानासाहीवाद भाइ भतिजावादहरू चाहिँ सबै सोरेर चाहिँ तल टिस्टामा लगेर चाहिँ बगाइदिनु है नानी ल औ माइला यसपालि घर चुनाव त है अचम्म भइरहेको छ त है उम्मेदवारहरू घरमा आएको आएकै छ खदा लाएको लाएकै छ ठुलो मान्छेहरूको आशीर्वाद थापेको थापेकै छ साँच्ची नै परिवर्तनै भयो क्या हो है अचम्म लागिरहेको छ माइली हेर न योपालि हाम्रो चेली उम्मेदवार हाम्रो चेली नारीहरू पनि अब त सचेत र शिक्षित भएछन् हेर न राजनीतिमा पनि निकै पो पकड भएको छ हाम्रो नारीहरूको योपालिको उम्मेदवारहरू त प्रायः प्रायः नारीहरू नै पो देखिँदैछ हाम्रो नारीहरू पनि अब त सचेत र शिक्षित भएछन् राजनीतिमा पनि निकै पकड लिने भएछ नि मैले के गर्नु तर हाम्रो समाजले नारीहरूलाई अगाडि बढ्नु दिँदैन पछि नै ढकल्छ के गर्नु मैले हिजो पनि त्यो परको सानसानो भाइहरू पनि खदा लाउँदै आएको थियो हो साँच्ची नै राजनीतिमा त निकै परिवर्तन भयो जस्तै लाग्यो हिजो त पर डाँडामा क्या हो दुइटै पार्टीको उम्मेदवारहरू उनीहरूको ग्रुपहरू त गीत बजाएर नाच्दै पो थिएछ त पुरा डान्सहरू दिँदै थियो अरे तर मात्नेहरू चाहिँ कोम थिएन अरे हौ त्यहाँनिर पुरा डान्सहरू गर्दै थियो अरे हो दुइटै ग्रुपकोहरू पुरा नाच्यो अरे त हौ हो र अन्त मैले सुनेको त पल्लो घरको साइलाको छोरा पनि पो बेलुकासम्म त्यतातिर थियो अरे त अन्त थियो भन्दै थियो थिनु त र तिमीले चाहिँ त्यो साइलाक छोराको त नामै लिँदैनौ त होइन नि त किन मातेको थिएन त बिचमा हो नि मातेको थिएन त अन्त किन नाचोस् न अन्त नाचोस् के गरोस् अन्त खै यो चुनामा आउनेहरूले पनि वाक्कै मनायो हुल्को हुलाएर खै ल्याउनुहोस् हौ तपाईँको त्यो खदा निकाल्नु नि हौ के साह्रो लागिरहेको हो यो खदाले पनि चिलाएको चिलाएकै खुट्टाले खुट्टामा मच्छरले टोकेको टोकेकै हे भगवान् मैले तपाईँलाई आजसम्म केही मागेको छुइनँ मेरो जाति र समाजलाई सतबुद्धि दिनुहोस् हामी कहिलेसम्म यसरी झैझगडा भएर बस्ने र आज हाम्रो नानीहरूले सामाजिक सञ्जालमा राम्रो राम्रो कुराहरू गरिरहेको छ होइन मैले र आजको चुनाव पनि एकदमै भइरहेको छ राम्रो पाराले भइरहेको छ हाम्रो समाज यस्तै होस् है सधैँभरि यस्तै होस् होइन फलस फुलस म यही भन्छु ओ माइले मच्छरले पनि पुरा टोक्यो हो अब यसो चिया बनाऊ न है चिया खाएर